किनभने एमसीसी को भाषा शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ। त्यसकारण उहाँहरूले बरु एमसीसी को लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊ भन्नु सबभन्दा उपयुक्त हुन्छ। मैले के भन्ने गरेको छु भने एमसीसी को बारेमा लीलामणि जीहरू भीमराव जीहरूले जति बोले पनि वर्षमान पूर्ण बोल्नु जरुरी छ, किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुभयो। खालि ठुलो कुरा गरेर चर्को कुरा गरेर अमेरिकाको विरोध गरेर अमेरिकाको एम्बेसी घेरेर जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर कालो मुसो लाउँछु भनेर जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्कटका लगाउन खोजेको हो? सूचना त आइसक्यो गृहमन्त्रीको, खड्गो ओलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ, अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ, यो के गर्न खोजेको? आजबाट बाबुरामको किता चाहिँ क्लियर भयो, एमसिसी राम्रो छ गर्नुपर्छ भनेको छ उहाँले। हिजो अलि अस्पष्ट थियो, आज स्पष्ट भाषामा आएको छ, समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ, एमसिसीले मुलुक समृद्धिमा जाने हुनाले एमसिसी राम्रो छ गर्नुपर्छ। अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, यो एमसिसीमा 6 वटा सरकार संलग्न छन्, बाबुरामको सरकार, खिलराजको सरकार, सुशील कोइरालाको सरकार, केपी ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार, तर यो एमसिसी प्रति नेपाली काङ्ग्रेस मात्रै इमान्दार देखियो। सायद त्यसकारण वर्षमान पुन बोल्न नसक्नु भएको हो कि, किनभने यो परियोजना हामीले मागेको हो। अघि जो नेताहरूले भन्नुभयो यो चिनको विरुद्ध लक्षित छ, के हामीले चिनको विरुद्ध अमेरिकालाई बोलाएको हो? यही हो कुरा, तुइनको कुरा नेपाल सरकारले उठाउन नसकेको हो, कोही पनि एक शब्द बोल्दैन त त्यसमा। टनकपुर घटना हो कि तुइन घटना हो कि दुर्घटना हो? त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो, भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन, त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेका छ त? आज सुस्ताको समस्या छ, काला पानीको समस्या छ, अन्यत्र समस्याहरू छन्, तर हुङ्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो, यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ? के सुस्तामा समस्या चर्को हो कि हुम्लामा समस्या चर्को हो? पत्रकार मित्रहरू, यो जति पनि पूर्ववर्ती वक्ताहरूले आजको सन्दर्भमा विचार दिनुभयो, मैले देख्दाखेरि त्योभन्दा पनि यो चिज आएको कसरी, यसको जिम्मेवारी कसको, यसको जवाबदेहिता कस्तो भन्नेतर्फ चाहिँ मैले एक शब्द पनि अभिव्यक्ति भएको सुनिनँ। अब पछिल्लो समयमा लीलामणिजी पनि आइपुग्नुभयो, किनभने यसलाई लिएर आलोचनात्मक स्वर दिने मध्येमा एकजना प्रमुख भीम रावल पछि उहाँ पनि हो। अब <आगा। laughs>
Kino wa pachi wane yo haruke party le gareko tyaskaran wa pachi Bhimrao chai tyaspachi matrai tara mantri pani hunu bhayeko ra MCC ko anga pani rahanu bhayeko maile ke bhanne gareko chu bhane MCC ko barema Lilamani ji haru Bhimrao ji haru le jati bole pani barshaman pun bolnu jaruri chha किनभने जुन बेला यो भएको थियो त्यो बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र पछि विद्युत मन्त्री हुनुभयो आजबाट बाबुरामको कित्ता चाहिँ क्लियर भयो एमसीसी राम्रो छ गर्नुपर्छ भनेछ उहाँले हिजो अलि अस्पष्ट थियो आज स्पष्ट भाषामा आएको छ समृद्धिले मात्रै राष्ट्रियता बलियो हुन्छ एमसीसीले मुलुक समृद्धिमा जाने हुनाले एमसीसी राम्रो छ गर्नुपर्छ अब यो गरिरहँदाखेरि त्यो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो अहिलेको सरकारको श्री पाँच फेरि प्रचण्ड नै हो यो अहिलेको शेरबहादुरको सरकार चाहिँ प्रचण्डको सरकार भन्ने लाग्छ मलाई त्यसकारण यसको क्रोनोलोजीमा जानु पर्छ क्रोनोलोजीमा नगइकन खाली अमेरिकाको विरुद्धमा मात्रै गइयो भने मलाई लाग्छ हामी अमेरिकी विरोधी मात्रै हुन्छौ नेतालाई उन्मुक्ति दिने हामीहरू मतियार हुन पुग्छौ हाम्रो इस्वी 1950 को सन्धिलाई हेर्ने दृष्टिकोण देखि नै यही आवाज रहेर आएको छ 50 को सन्धि हाम्रा शासकहरूले गरे त्यसबाट 2011 सालको कोशी सम्झौता पैदा भयो त्यसपछि 16 सालको गण्डक सम्झौती सम्झौता पैदा भयो त्यसपछि प्रजातन्त्र आयो महाकाली पैदा भयो त्यो भन्दा अगाडि टनकपुर पैदा भयो अनेक संयुक्त विज्ञप्तिहरू जारी भएर आए त्यसपछि एमसीसी हुन पुग्यो यो एमसीसी मा 6 वटा सरकार संलग्न छन् बाबुराम को सरकार खिलराज को सरकार सुशील कोइराला को सरकार केपी ओली को सरकार प्रचण्ड को सरकार शेरबहादुर को सरकार तर यो एमसीसी प्रति नेपाली कांग्रेस मात्रै इमानदार देखियो र उनले पटक पटक के भन्यो भने यो राम्रो छ यो गर्नु पर्छ त्यसपछि बाबुरामको कुरा आयो केपी ओलीको कुरा बीचमा छ केपी ओलीको क्याबिनेटमा भीमरावल आफै डीपीएम हुनुहुन्छ उहाँको प्रखर विरोध छ मेरो भनाइ चाहिँ के भने जनताका प्रतिनिधिहरू इनेरो जनताको अभिमत लिएर सरकारमा पुगेका छन् हामीहरू कम्युनिस्ट हौ पनि भन्छन् मैले बुझेसम्म कम्युनिस्ट भनेको राष्ट्रियतामा अविचलित प्रतिरक्षात्मक दृष्टिकोण भएको शक्ति हो अब कम्युनिस्टकै सरकारको चाहिँ पहल कदमीमा एमसीसी हुनु हुन खोज्नु अनि सडकमा हामीहरू आउने परिस्थिति बन्नु यो के कुरा हो भनेको मैले चाहिँ वर्तमान पूर्ण अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयबाट जम्मा 4 वटा पत्रहरू गएको भन्ने सुन्छु म अमेरिकामा लगातार ती पत्रहरूबाट एमसीसी को माग भएर गएको छ सायद त्यसकारण वर्तमान पुन बोल्न नसक्नु भएको हो कि किनभने यो परियोजना हामीले मागेको हो अघि जो नेताहरूले भन्नुभयो यो चीनको विरुद्ध लक्षित छ
के हामीले चीनको विरुद्ध अमेरिकालाई बोलाएको हो यही हो कुरा प्रश्न हुनु पर्छ पहिला बोलाउने अनि सम्झौता गर्ने त्यसपछि यो यो कुरा के हो भनेर चिट्ठी लेख्ने यो के कुरा हो भनेको नि उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ भनेर म माग गर्थे नि यसको कारण यो थियो किनभने एमसीसीको भाषा शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्कीले बुझ्छन् भन्ने कुरामा मलाई पटक्कै विश्वास लाग्दैन अन्तर्राष्ट्रिय कानुन अनुसार नबुझिकन सम्झौतामा हस्ताक्षर गरिएको कुरा वैध हुँदैन भन्ने छ त्यसकारण उहाँहरूले बरु एमसीसीको लिखतमाथि सम्झौताको 11 बुँदा पठाउनु भन्दा यो नबुझिकन हामीलाई सही गराएको हुनाले विचार गरी पाऊँ भन्नु सबभन्दा उपयुक्त हुन्छ प्रचण्डले यसमा तीनटा कुरा गर्नुभएको छ पहिलो कुरा यो अक्षरश पास हुन सक्दैन यो कुरा भन्नुभएको छ दोस्रो कुरा म प्रधानमन्त्री हुँदा यो बारे कुनै पनि पत्र मेरो टेबलमा आएको छैन यो भन्नुभएको छ तेस्रो कुरा कोटेश्वरको जुलुसमा एमसीसी विरुद्धमा नारा लाग्दा उहाँले देनेन देयर त्यसलाई रोक्नुभएको छ सायद त्यो सभामा चाहिँ हाम्रो लीलामणिजी पनि हुनुहुन्थ्यो होला यो कारणले एमसिसीको यो अवस्था भएको हो मैले लेखा यहाँबाट उत्तर खोज्नुपर्छ किनभने यो एमसिसी यिनीहरूले गरेको हो यिनीहरूले भन्नुपर्छ यो एमसिसी किन गरेको नेपाली काङ्ग्रेस जस्तो स्पष्ट भन्नुपर्छ यो राम्रो छ कि नराम्रो छ यो नराम्रो छ भने नराम्रोमा किन सही गरेको राम्रो छ भने नेपाली जनतालाई किन लडाउन खोजेको यिनीहरूले 22 दलको गठबन्धन भन्ने भइरहेछ लगातार हाम्रो कार्यक्रम छ भन्नुभयो अघि धर्मेन्द्रजीले ल उहाँहरूको त राजनीतिक पार्टी भयो एजेन्डाहरू छन् ठिकै छ बाँकी नेपालीहरू पनि त्यहाँ उभिनुपर्ने किन एकजनाले भन्नुभयो यो गठबन्धनमा हामीहरू पनि छौँ तर न्यूनतम कार्यक्रममा एमसिसी परेको छैन त्यसकारण एमसिसी त्यहाँ आकर्षित हुँदैन हाउसमा अहिले एउटा अफवाह फैलाइएको छ समाजमा कि त्यसैको लागि हाउस बोलाइएको छ यो के कुरा हो के गर्नु खोजे हो यो यसमा कसैको जवाब दिए त हुन्छ कि हुँदैन यी हुन् छलफल गर्नुपर्ने विषयहरू खालि ठुलो कुरा गरेर चर्को कुरा गरेर अमेरिकाको विरोध गरेर अमेरिकाको एम्बेसी घेरेर जसले यसमा सही गर्छ त्यसको औँला काट्छु भनेर कालो मुसो लाउँछु भनेर जो प्रतिनिधिहरू आइरहेछ ती घेराउ गर्छु भनेर के सङ्कटका लगाउन खोजेको हो सूचना त आइसक्यो गृहमन्त्रीको खड्गो ओलीले बोल्न दिएनन् भनेर आजको गठबन्धन आइराखेको छ अब अहिले पनि बोल्न दिँदैनन् भनिँदैछ यो के गर्न खोजेको यी हुन् मूलभूत विषयहरू यी मूलभूत विषयमा नआइकन कपोल कल्पित कुरा गरेर हुँदै नहुने कुरा गरेर उत्तेजनाको मात्रै कुरा गरेर अब पनि हामीले अल्म लिने हो भने हामी लक्ष्यमा कहिले पुग्ने त हामी गन्तव्यमा कहिले हुने हामी कहाँ समृद्धि कहिले आउने खोइ शिक्षाको ग्यारेन्टी खोइ स्वास्थ्यको ग्यारेन्टी कोभिडमा छौँ आज हामी यो कोभिडको 2 वर्ष राजनीतिक दलहरूले 1 दिन पनि जनजीविका र जनताको कुरा गरेका छैनन् स्थायित्व र दुई तिहाईको लागि हामीले यत्रो वामपन्थीको सरकार बनाएको आज स्वयं उनीहरू लडालड गरेर त्यत्रो दुई शक्तिलाई उनीहरूले विघटन गरे अनिश्चयको स्थिति पैदा गराए यो आजको केन्द्रीय विषयवस्तु यसो गर्ने अधिकार थियो कि थिएन वामपन्थी दलहरूलाई कहिले यो भन्ने कहिले त्यो भन्ने त्यही
go ratio bani krama MCC aire kumo. Teska lila mani jio lamien ron lut kesa bani pati vitro gombir ruple. Yo bari ma wali bindu ma trahnu parsa. Sol kolo ma ronu parsa tia vitro. Tia vitro olmo ma go ma dora ronu parsa. Pro josli MCC ku pokse ma kura gore kusa. Tini ruponi bai ronu parsa. Jolle pi pokse ma gore kusa. Ti puni bai ronu parsa. Pro zonta sama. I prosno rutolo zanu parsa. Oni mani wani mati lazari prokor gore ro. Awato dino kose ku. Tora amru kei jur tole no wani kura. Zun ma kali kabela bakute. Tonokpur ma. Tonokpur panchayat ke palo ma bae ko projecto. Girja le sutukko tonokpur gor die. Media le awaz uthaye. Rashtralai le dhante girja prasad koirala le. Tonokpur samjhauta thiyena. Samajhdari matrai thiyo bhanne kura. Bishay adalatma pugyo. Adalatle sandhi nai bhanidyo. Tespachi pani yi pravrittiharuma rokawat aayena. Tapaiharuko suchanako lagi jun Sushil Koirala-ko sarkar thiyo tyo sarkarka palama jo Sushma Swaraj Nepalko bhramanma aayeki thin tesbelako samyukta bijjaptima Nepal ra Bharatko samanwayatmak videsh niti hunecha भन्ने एउटा बुँदा परेको छ त्यही कारण यो टनकपुरको यो ट्विनको कुरा नेपाल सरकारले उठाउन नसकेको हो कोही पनि एक शब्द बोल्दैन त त्यसमा टनकपुर घटना हो कि ट्विन घटना हो कि दुर्घटना हो त्यो क्षेत्रका सांसदले भने यो दुर्घटना हो भारतका केन्द्रीय प्रवक्ताले भने यो सूचना हामीले आएकै छैन त्यसो भने हाम्रो दिल्ली स्थित नेपाली राजदूत चाहिँ के हेरेर बसेका छ आज सुस्ताको समस्या छ काला पानीको समस्या छ अन्यत्र समस्याहरू छन् तर हुङ्लामा सीमा सम्बन्धी विवाद सुल्झाउनको लागि भनेर सिफारिस गर्नको लागि भनेर आयोग गठन भयो यो आयोग गठनको प्रक्रियामा लीलामणिहरूको पार्टी के भन्छ के सुस्तामा समस्या चर्को हो कि हुङ्लामा समस्या चर्को हो अब हामी एमसीसीको कुरा गरेर बसिरहेका छौं के स्थिति छ सुस्ताको चुचे नक्साको कुरा के भयो चुचे नक्सालाई हटाएर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप बनाइएको रहेछ कसै नेपाली जनतालाई पनि त्यो कुरा थाहा थिएन उहाँहरूले त्यो विषय पनि उठाउनु भयो चुचे नक्सा नेपालतिर त पार्नु भयो तर त्यसपछि त्यो आवाज फेरि बन्द भयो त्यसलाई लिएर हामीहरुले केही पनि भनिरहेका छैनौं यसरी क्रमशः चीन समस्या हो चीनतिर नै सीमा विवाद छ अथवा दक्षिणतिर मात्रै सीमा समस्या छ भन्ने कुरा झुटो हो उत्तरतिर पनि उत्तिकै समस्या छ भन्ने एउटा प्रपञ्च खडा गरेर पनि एमसीसी आवश्यक छ भन्ने कुरा देखाउन एमसीसीकै समयमा हुम्लाको प्रकरण बाहिर ल्याए जस्तो मलाई लाग्छ यसमा त कोही पनि केही बोलेन त त्यसकारण विषयान्तर गरेर काल्पनिक विषयहरुमा नेपाली जनतालाई उभ्याएर नेपाली नेपाली बीचमा चाहिँ लडन्त भिडन्त गराउने लामो समयदेखि यो भएर आयो कोशी गर्ने हामीले विरोध गर्नुपर्ने गण्डकी गर्ने हामीले विरोध गर्नुपर्ने महाकाली गर्ने हामीले आवाज उठाउनु पर्ने टनकपुर गर्ने हामीले आवाज उठाउनु पर्ने अरुण तीन गर्ने हामीले आवाज उठाउनु पर्ने अरुण तीनको एउटै कुरा के थियो भने त्यहाँ विश्व ब्याङ्कको लगानी आउनेवाला थियो त्यसकारण तीव्र विरोध भएको थियो अब अहिले इन्डियन कम्पनी आयो कोही पनि बोल्दैन त भने यो त इन्डियन कम्पनी ल्याउने योजना छ भन्ने कुरा त प्रश्न भइहाल्यो नि अब हामीले खोजी गर्नु पर्यो अरुण तुन विरोध गर्नेहरूको हो अहिले चुप लाग्ने स्थिति किन हो यहाँ हो नि त उठाउनु पर्ने आवाज अपर कर्णालीलाई लिएर दुईटा डेलिगेसन त प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको थिएँ हामीले भन्यौँ अपर कर्णालीको समय सिद्धिसकेको छ त्यो बेला लाइसेन्स नवीकरणको प्रक्रिया चलिरहेको रहेछ प्रचण्डले भन्नुभयो जे आवाज तपाईँहरू लिएर आउनुभएको छ भावनात्मक रूपमा म तपाईँसँग छु र तपाईँहरूले भनेको कुरातर्फ नै म सोच्दैछु तर प्यारालमा जिएमआरसँग अर्को बैठकमा कुरा चलिरहेको रहेछ
हामी बाहिर आयौ बेलुकाको रेडियो नेपालले त फेरि जीएमआर को कम्पनी अपर कर्णालीको लागि समय थप हुने भयो भन्ने समाचार पनि बाहिर आउँछ त जीएमआर कम्पनीले अपर कर्णालीको प्रोजेक्ट कहिले पनि पूरा गर्दैन महाकाली सन्धि पनि कहिले पनि पूरा हुँदैन किनभने इन्डियाको नेपालमा होल्ड गर्ने पोलिसी छ नदी नाला होल्ड गरेर राख्ने त्यहाँ अन्य कसैलाई आउन नदिने निरन्तर रूपमा बनाउनु पर्यो भने आफू बनाउने आफू बनाउन सकेन भने नित्य महाकालीको पानी त बगिरहेको छ त्यो पानी एकतर्फी भोग गरिरहने आज 20 वर्ष नआए नि महाकाली भएको खै त महाकालीको कुरा त्यसको लागि आय गठन गर्न पर्दैन किन महाकाली विलम्ब गरेको त्यतातिर त छैन त कोही पनि त्यसकारण यो नेपाली जनतालाई लडाउने खेल हो हामीले लड्ने होइन हाउस घेर्ने हो लीलामणिजीहरूको पार्टी घेर्ने हो प्रचण्डको घर घेर्ने हो र यसको उत्तर खोज्ने हो अमेरिका यहाँ छैन आकर्षित यो अमेरिकाले गरे होइन यो चारवटा चिठी जो अर्थ मन्त्रालयबाट गएका थिए ती चिठी हेर्नुपर्छ भन्दा पहिला त्यहाँ कसको सही छ के भनेर मागिएको छ त्यो बेला हाँस्दैन अमेरिका हामीलाई देखेर यी त बेकुफ रहेछन् भनेर त्यसकारण अब हामीहरूले पनि आफूलाई अलिकति परिपक्व बनाउनु पर्छ नेताहरू मात्रै बाठा भए भन्ने कुरालाई अब हामीले मान्नु हुँदैन नेताहरूको कारण लोकतन्त्र आयो त्यो कुरा सत्य हो तर उनीहरू सँगसँगै हामी पनि बाठा भएका छौँ यो पनि सत्य हो अब हामी पनि लाटा छैनौँ यो कोडबाट हामीले आफूलाई प्रशिक्षित गर्नुपर्छ र जनताको आवाजहरू उठाउनुपर्छ अब अँधेरोमा ढुङ्गा हान्ने र हावामा ज्यान फाल्ने कुरा छैन साथी हो मर्यो भने त गरिबकै छोरो मर्छ सर युद्धमा पनि यही हो नेताको छोरो त बिरलै मर्यो छ युद्धमा पनि गरिबकै छोरो मर्छ त्यहाँ पनि फेरि पनि त्यही हुन्छ त्यस कारणले ज्यान पनि बचाउने हो देश पनि बचाउने हो तर फटालाई चाहिँ नङ्ग्याउने हो यो आजको केन्द्रीय विषय र आजको नेतृत्व नै समस्याको जड हो हामीले फटाहरूलाई चिन्नुपर्छ यी फटाहरूले गर्दा आज हाम्रो देशको अवस्था यो भयो कहिले क्रान्तिको नाममा कहिले जनआन्दोलनको नाममा कहिले मधेस आन्दोलनको नाममा कहिले के नाममा तर नेपाली जनताहरू मात्रै ठगिए त्यसकारण यी ठगहरूलाई अब नङ्ग्याउनु पर्छ हामी ठगिनु हुँदैन यो देशलाई सुरक्षित राख्नुपर्छ र यो देश सिध्याउनेहरूलाई गभर्नर खडा गरेर यो देश सिध्याउने पनि प्रपञ्च हुनसक्छ विचार गर्नुहोला सिक्किम त्यसरी नै सिद्धिएको थियो चारतिरबाट लोकतन्त्र लोकतन्त्र भनियो लोकतन्त्र त आयो तर देश रहेन हामी कहाँ त्यो कथा दोहोरियो भने लोकतन्त्र रहला तर देश रहने छैन देशलाई उच्च प्राथमिकता दिनुपर्छ लोकतन्त्रको सँगसँगै देशलाई पनि कसरी बचाउन सकिने हो त्यतातिर हामी चनाको भर लाग्नुपर्छ एमसिसी एउटा पाठ हो यसलाई हामीले राम्रोसँग पढ्नुपर्छ अनि मात्रै हामीले यसको बारेमा बोल्नुपर्छ होइन भने दुरुपयोगको सम्भावना प्रबल छ नेपाली जनतालाई दुरुपयोग नहुन सचेत हुन जागरुक हुन र यसको बारेमा स्पष्ट तथ्य बुझेर मात्रै अगाडि बढ्नको लागि आह्वान गर्दछु र जे आजको कार्यक्रम हाम्रो नेकपाले राखेको छ र हामीलाई पनि सम्झेको छ किनभने आफआफ्ना चट्टाबट्टा बोलाएर भाषण गराउने हो हाम्रो देशमा त आफ्नो भाषण ठोक्ने हो झुल्को उठेर हिँड्ने हो त्यो हो नेपाली भनेको त अथवा डेढ घन्टा ढिलो आउने लीलावडीजी जस्तो त्यो हो चलन चाहिँ त्यो नगरौँ गम्भीर छलफल गरौँ जवाबदेही हुन पनि सिकौँ धन्यवाद समाजको आवाज.com